अब हाम्रो यो सेम नम्बरको छ जस्तो NPCE 885P A0DX है यसमा पनि NPC 885A0DX छ सेम नम्बर छ म ट्राई गर्छु तपाईको कसरी लगाउने एकचोटी हेर्नुस् है यसलाई चाहिँ म लगाउन प्रयास गर्छु आइसी कहाँ गयो आइसी प्लान बाहिर राख्छु नयाँ आएपछि को तर नयाँ आएपछि पनि धेरै मात्रामा तपाईको डिफेक्ट आएपछि पनि आउँछन् नयाँ भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्ने पनि छैन धेरै डिफेक्ट आउने गर्छन् हाम्रो त्यो पेस्टको बट्टा खै र अर्को पेस्टको बट्टा खै यसलाई निकाल्दैछु देख्न सक्नुहुन्छ हाम्रो आइजिप निक्लेको छ देख्न सक्नुहुन्छ अब मैले यसलाई पूर्ण रूपमा क्लिन गर्नुपर्ने अवस्था हुन्छ मैले यसलाई नर्मल पेस्ट युज गर्छु अब यो पुरा पिनहरू सफा गर्नुस् जुन चाहिँ ट्र्याक नभाँचियोस् अथवा नतोडियोस् यसलाई चाहिँ मैले यो डिसोल्डिङ वायर प्रयोग गर्छु डिसोल्डिङ वायरको थ्रु तपाईलाई यो आइजिपको पिन लेगर टोटल सफा गर्नुस् क्लिन होस् तपाईको टोटल क्लिन हुनुपर्ने छ त्यो हल्का चलाउनु साथ जो कि तपाईको एकदमै नर्मली एकदम हल्का हात चलाएको हुनुपर्छ ब्रश दिनुस् पेट्रोलको बट्टा ल्याउनुस् म सफा गर्छु नर्मली मिलाउँछु एकदम हल्का हात चलाउनु होला यहाँमध्ये एक ट्र्याक पनि तपाईको गयो भने काम नगर्ने सम्भावना धेरै देखिन्छ प्रयास गर्दैछु
एकचोटि हामी ब्रसले सफा गरौँ। सकेसम्म कस्टमरले थाहा पाउनु हुँदैन कि यो चेन्ज गरेको हो भन्ने। अब म लगभग तयारीमा छु। म एकचोटि माइक्रोस्कोपबाट हेर्छु यसको पिनहरू मेरो लगभग मैले भने जस्तो लागेको छ कि छैन, त्यो कुरा एकचोटि म माइक्रोस्कोपद्वारा हेर्छु। एक्चुअल लागिरहेको छ, एक्चुअल पिनहरू देखिरहेको छु। पिनहरू लगभग मेरो पर्फेक्ट छ। कुनै ट्र्याकहरू पनि मेरो त्यस्तो मिस्टेक छैन। म अब नर्मली लगाएर देखाउँछु हजुरहरूलाई। सम्पूर्ण विद्यार्थीलाई म यो जानकारी पनि गराउँछु आइफोनको सर्किट, स्यामसङको सर्किटहरू को बारेमा, पूर्ण जस्तो सफ्टवेयर बुट रिपेयरको बारेमा र इत्यादि अरू कुराहरूको बारेमा पनि अपडेट हुन चाहनुभयो भने हामी त्यो टेक्नोलोजीहरू पनि थपेका छौँ। र कहीँ काम गरिरहेको विद्यार्थीले पनि अथवा कतै सिकिरहेको विद्यार्थीले पनि यी कुराहरूको बारेमा पढ्नु भएन भने चाहिँ हामी रियलमा पनि देखाएर पढाउन सक्छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। म एकचोटि लाई चाहिँ उयो गर्छु, म एकचोटि लगाउँछु सरल तहले। म चार पिनलाई मिलाउँछु, एकदम इजी तरिकाले सिकाउँछु म। एक पिनलाई यहाँ सर्ट गरिदिनुहोस्, एक पिनलाई यहाँ सर्ट गरिदिनुहोस्, ठिक छ। नर्मल्ली छोडिदिनुहोस् हात, तपाईँको हात हल्लिन सक्छ। इजिली पोइन्टमा जानुहोस्। तपाईँको यसलाई निकाल्नुहोस्, किनकि मेरो तपाईँलाई मैले एउटा कुरा डिफाइन गर्न बिर्सेँ। किन भन्दाखेरि तपाईँलाई यो लगाउनुभन्दा पहिला तपाईँलाई के जानकार हुनुपर्छ भन्दाखेरि 1 नम्बर पिन कुन चाहिँ हो भनेर जान्नुपर्छ। तपाईँको 1 नम्बर पिन यहाँनिर छ, ठिक छ। अब यो 1 नम्बर पिन यहाँ छ भनेपछि यसको 1 नम्बर पिन यहाँ छ। तपाईँले यसलाई 1 नम्बर पिन पहिला म्याच गराउनुहोस्, ठिक छ। जब 1 नम्बर पिन मिलेन भने तपाईँको कामहरू मिस्टेक हुन्छ। यसलाई 1 नम्बर पिन म्याच गरिसकेपछि तपाईँले यसलाई ब्यालेन्समा लिनुहोस्। एक पिन सर्ट गर्नुहोस्, अर्को पिन सर्ट गर्नुहोस्, ठिक छ। अब म अर्को 4 कुना पिनमा जान्छु, एकदम इजिली तरिका। यो पिनलाई सर्ट गरिदिनुहोस्, यो पिनलाई पनि सर्ट गरिदिनुहोस् हो। लगभग मेरो ब्यालेन्समा बसिरहेको अवस्था देखिरहेको छु मैले। एकचोटि तपाईँले यो पिनलाई पनि हेर्न सक्नुहुन्छ, यो पिनलाई हेर्नुहोस्, ठिक छ। अब मैले नर्मल्ली अरू केही गर्दिनँ, ठिक छ। अब मैले नर्मल्ली लिक्विडलाई युज गर्छु। मेरो यो फ्लक्स लिक्विड हो, ठिक छ। फ्लक्स लिक्विड यहाँ राख्छु। अब मैले नर्मल्ली टेम्पर दिन्छु, ठिक छ।
कति सजिलै कति फास्टली लाग्छ देख्नुभयो। अब मेरो यो यदि आइएससी ठिक छ भने मेरो सायद डिस्प्ले आउँछ भन्ने आश गर्छु प्रपरली। एक लेभल छोड्नुहोस् एकचोटि, किनकि हल्का बसोस्। अब निकाल्नुहोस्, पुनः दबाउनुहोस् फेरि। पुनः निकाल्नुहोस्, पुनः म हल्का यतापट्टि हान्छु। हेर्न सक्नुहुन्छ, ठिक छ। म यसलाई हल्का फेरि पुनः लिक्विड हाल्छु, किनकि कहीँ मेरो सर्ट सर्किट छ भने हट्ने सम्भावना हुन्छ र मैले हल्का नर्मल्ली पुनः फेरि टेम्पर दिन्छु। सायद अब मेरो यो कन्ट्रोलर ओके छ भने मेरो 99% आउनुपर्छ, किनकि आफ्नो काममा आफै कन्फिडेन्ट हुनुपर्छ पहिलो कुरो त तपाईँ, होइन। अब एकछिन यसलाई हामीले केही बेर सेलाउन दिउँ। अब तपाईँले यही लेभलले देख्न सक्नुहुन्छ, तपाईँले यहाँनिर पिनहरू हेर्न सक्नुहुन्छ, कुनै पनि एक पिन अर्कोसँग सर्ट छैन। लाग्नुहोस्, अब हामी यो त एक्चुअली त तपाईँको माइक्रोस्कोपमा लगायौँ भने देख्छौँ, होइन। तर मलाई लाग्छ यो पिनमा कुनै पनि सर्ट पिन कहीँ पनि देख्नुहुन्न तपाईँले। 1 बाई 1 पिन लागेको छ। अब डिस्प्ले आउनको लागि चाहिँ म एकचोटि फेरि फाइनल गर्छु माइक्रोस्कोपबाट। म लगाएको काम ठिक छ कि छैन त्यसलाई निकाल्नुहोस्। अब मैले यसलाई चाहिँ फाइनल गर्छु, किनकि कुनै बेला मिस्टेक पनि हुनसक्छ, होइन। अब मैले यसलाई फाइनल्ली छ लगभग। सेटी म फाइनल्ली हेर्छु यसको, ठिक छ। सायद मेरो हरेक पिनले टच गरिरहेकै अवस्था छ, कुनै पनि पिन एकअर्कासँग सर्ट छैन, एकदमै क्लियर छ, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म एकचोटि फाइनल टेस्टमा जान्छु। अब ल्यापटपको हामी डिस्प्ले चेक गर्छौँ एकचोटि। ठिक छ, ल ल्यापटप दिनुहोस्, हामी डिस्प्ले हेर्छौँ। डिस्प्ले लगाउँछु, ठिक छ। एकचोटि अनको सिग्नल दिउँ, सिधा हार्ड डिस्क दिन्छु। हार्ड डिस्क यहाँ होला, लोड गरिएर आफूले गरेको काममा कन्फिडेन्ट हुनुहुन्छ भने केही फरक पर्दैन हार्ड डिस्क लगाउँदा पनि, मलाई लाग्छ लाग्यो होला। हामी युएसबी जोड्छौँ, ठिक छ। अब एकचोटि हामी अन दिएर हेर्छौँ, अनको सिग्नल आएन।
आइसीमा तपाईँको डिफेक्ट छ, एकचोटि अन गरी हेर्छौँ। चाहिँ पनि सिग्नल छैन। एकचोटि म पुनः त्यसलाई एक साइडमा अलिकति मलाई शङ्का लागेको अवस्था आयो। एकचोटि म फेरि ट्याग गर्छु, तपाईँको हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँ कुनै पिनहरू एक पिनहरू अर्कोसँग तपाईँको राम्रोसँग लागेन भने पनि यस्तो समस्याहरू बढी आउँछ है। यसरी हामी पुनः यसलाई लैजानुहोस् त, यसैलाई फेरि एकचोटि हेर्छौँ। यसलाई एकचोटि फेरि पुनः मेन्टेनेन्स गर्नेछु। कहीं ना कहीं पिन शॉर्ट न हुआ हो। हेर्छु लागिरहेकै अवस्था देखिरहेछ। फेरि पुनः लगाउनुहोस्, मलाई ल्यापटप दिनु सक्छ त।